सन् 2004 देखि नेपाललाई साक्षर बनाउनु पर्छ भनेर साक्षरता अभियान ल्याइयो, जसको लागि औपचारिक र अनौपचारिक दुवै खाले शिक्षामा जोड दिइयो। साक्षरता अभियानमा महत्त्वपूर्ण भूमिका सामुदायिक सिकाइ केन्द्रले खेल्दै आएको छ। नेपालभर अनौपचारिक शिक्षाको लागि भनेर 2151 सामुदायिक सिकाइ केन्द्रहरू कार्यरत छन्। तर नयाँ संघीय संरचना अनुसार यी सिकाइ केन्द्रहरू अस्तित्व खोजीमा छन्। जुन स्थानीय तह, प्रदेश सरकार र सङ्घ भइसकेपछि सामुदायिक अध्ययन केन्द्र चाहिँ अलमलको अवस्थामा रहेको छ र अनौपचारिक शिक्षा सम्बन्धी कार्यक्रमहरू पनि अलमलको अवस्थामै रहेको मैले पाएको छु। सरकारले हालसम्म 51 जिल्लालाई साक्षर जिल्लाको रूपमा घोषणा गरिसकेको छ भने अझै 26 जिल्ला साक्षर बनाउनु पर्ने चुनौती छ। स्थानीयलाई सङ्घीय सरकारको स्पष्ट नीति नआएका कारण शिक्षाका क्षेत्रमा धेरै कामहरू अन्यलमै छन्। अबको 1.5 वर्षमा साक्षर नेपाल घोषणा गर्नु मात्रै भन्दा पनि अधिकार प्राप्ति हुन नसक्दा धेरै काम हुन सकेको छैन। अहिले चाहिँ के भन्दा स्थानीय सरकार र प्रदेश सरकार सङ्घीय सरकार हुँदाखेरि सङ्घमा भएका जति कुराहरू छन् ती कुराहरू स्थानीय तहलाई दिएका अधिकारहरू जुन छ ती कुराहरूमा उहाँहरू त्यो अधिकार हामीहरू हो भन्ने चाहिँ छ, तर कसरी लैजाने, कुन कुन क्षेत्र कहाँ कहाँ पर्छ भन्ने कुरा छैन। अधिकार सम्बन्धी अन्यल एकातिर छ भने कतिपय जनप्रतिनिधिहरू नै साक्षरता अभियान र यसमा काम गर्ने निकायबारे बेखबर जस्तै छन्। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, काठमाडौँ।